स्वागत छ तपाईँहरूलाई यो पुस्तक अध्ययन कार्यक्रममा। हामी यो दिनहरूमा रिक वारेनद्वारा लिखित उद्देश्य प्रेरित जीवन पुस्तकलाई तपाईँहरूको बिचमा हामी लिएर आएका छौँ। यो पुस्तकको बारेमा भन्नुपर्दा, यो पुस्तक 40 दिनसम्मको लागि तयार गरिएको पुस्तक हो, जसमा चाहिँ एक दिन दुई दिन गर्दै 40 दिनसम्म 40 अध्यायहरू छ। अनि प्रत्येक अध्यायहरूलाई चाहिँ दैनिकी रूपमा हामी पढ्नेछौँ। र सुरुमा हामी पढ्नेछौँ कि पहिलो दिन परमेश्वरमा नै सबै थोक सुरु हुन्छन्। कलासी 1:16 यस्तो लेखिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजिएका हुन्। ब्रिटेन रसेल एक नास्तिक यसो लेख्नुहुन्छ कि तपाईँले परमेश्वर हुनुहुन्छ भने नमानिन्जेल जीवनको उद्देश्यको प्रश्न अर्थहीन हुन्छ। अब पुस्तक सुरु हुन्छ। यो तपाईँको विषयमा होइन, तपाईँको जीवनको उद्देश्य, तपाईँको आफ्नो व्यक्तिगत परिपूर्णता भनेको तपाईँको शान्ति वा तपाईँको आनन्दभन्दा पनि धेरै ठुलो कुरा हो। यो तपाईँको परिवारमा, पेसामा, व्यवसायमा वा तपाईँको अति महत्त्वाकाङ्क्षी सपनाहरू र अभिलाषाहरूभन्दा पनि धेरै ठुलो कुरा हो। यस ग्रहमा आफू राखिनुको कारण तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरबाटै प्रारम्भ सुरु गर्नुपर्दछ। तपाईँ उहाँकै अभिप्रायको निम्ति जन्म लिनुभएको थियो। जीवनको उद्देश्यको खोजले मानिसलाई हजारौँ वर्षदेखि जिल्ला पारेको छ। यसको कारण हो हामी गलत प्रारम्भिक स्थानबाट अर्थात् आफैबाट सुरु गर्छौँ। म के हुन चाहन्छु, मैले जीवनसँग कस्तो व्यवहार गर्नुपर्दछ, मेरा लक्ष्यहरू, मेरा अभिलाषाहरू, मेरा भविष्यका निम्ति मेरा सपनाहरू के हुन्, जस्ता आत्मकेन्द्रित प्रश्नहरू हामी सोच्दछौँ। तर आफैमाथि एकाग्र हुनेले हाम्रा जीवनको उद्देश्य कहिले प्रकट गर्ने छैन। बाइबलमा यस्तो लेखिएको छ, जीवितहरू सबैको प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। अयुब 12:10। धेरै लोकप्रिय पुस्तकहरू, सिनेमाहरू, गोष्ठीहरूले तपाईँलाई जे भन्छ त्यस विपरीत तपाईँ आफैमाथि खोजी गरेर आफ्नो जीवनको अर्थ पत्ता लगाउनुहुने छैन। तपाईँले त्यसको प्रयास सायद पहिलेबाटै गरिसक्नुभएको छ, आफैले आफूलाई सृजनु भएको थिएन। त्यसैले के को निम्ति तपाईँ सृजना गर्नुभएको थियो सो तपाईँले आफूलाई बताउन सक्ने कुनै उपाय छैन। तपाईँले पहिले कहिले नदेख्नुभएको एउटा आविष्कार मैले तपाईँलाई सुम्पेँ भने तपाईँ त्यसको उद्देश्य बुझ्नुहुन्न। फेरि आविष्कार आफै त्यो कुरा तपाईँलाई भन्न सक्षम हुने छैन। सृष्टिकर्ता वा मालिकको पुस्तिकाले मात्र त्यो उद्देश्य प्रकट गर्न सक्छ। म एकपल्ट पहाडहरूमा हराए, शिविरमा पुग्ने सही मार्ग सोध्न म एक ठाउँमा रोकिँदा मैले यस्तो जवाफ पाएँ, तपाईँ यहाँबाट त्यहाँ पुग्न सक्नुहुन्न, तपाईँले पहाडको अर्को पट्टिबाट सुरु गर्नुपर्दछ। त्यसरी नै आफैमाथि ध्यान केन्द्रित गर्ने सुरु गरेर तपाईँ आफ्नो जीवनको लक्ष्यमा पुग्न सक्नुहुन्न। तपाईँले परमेश्वर आफ्नो सृष्टिकर्ताबाट नै सुरु गर्नुपर्दछ। तपाईँ हुनुहोस् भने परमेश्वरले इच्छा गर्नुभएको कारणले मात्र तपाईँको अस्तित्व छ। तपाईँ परमेश्वरद्वारा र परमेश्वरकै निम्ति रचना गरिनुभएको थियो र तपाईँले त्यो तथ्य आत्मसात नगरुन्जेल जीवनको कहिले अर्थ हुने छैन। परमेश्वरमा मात्रै हामी हाम्रो उत्पत्ति, हाम्रो पहिचान, हाम्रो अर्थ, हाम्रो उद्देश्य, हाम्रो महत्त्व र हाम्रो नियति पत्ता लगाउँछौँ। हरेक अर्को
बाटोले अन्त्यमा मृत्युमै डोर्याउँछ। धेरै मानिसहरू तिनका आआफ्नै आत्मा प्रस्तुतिकरणमा परमेश्वरको प्रयोग गर्ने चेष्टा गर्दछन्, तर यो प्रकृतिको उल्टो हो र यसमा निश्चित विफलता हुन्छ। तपाईँ परमेश्वरकै निम्ति सृष्टि गरिनु भएको थियो, त्यसको उल्टो होइन। त्यसैले जीवन भनेको उहाँका अभिप्रायको निम्ति परमेश्वरलाई तपाईँको प्रयोग गर्न दिनु हो, न कि तपाईँको आफ्नो अभिप्रायको निम्ति तपाईँले उहाँलाई प्रयोग गर्नु हो। बाइबलमा यस्तो लेखिएको छ, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। रोमी 8 अध्यायको 6 पदमा लेखिएको छ, मैले जीवनको उद्देश्य पत्ता लगाउनको निम्ति विविध उपायहरूको सङ्केत गर्ने धेरै पुस्तकहरू पढेको छु। ती सबैलाई आत्मसहायक पुस्तकहरूको रूपमा वर्गीकरण गर्न सकिन्छ, किनकि तिनीहरू आत्मकेन्द्रित दृष्टिकोणबाट विषय प्रवेश गर्दछन्। आत्मसहायक पुस्तकहरू क्रिस्चियन समेतले तपाईँको जीवनको उद्देश्य पत्ता लगाउन सामान्यता उही अघिबाटै बनाउन सकिने चरणहरू प्रस्तुत गर्दछन्। आफ्ना सपनाहरूको बारेमा विचार गर्नुहोस्, आफ्नो मूल्य मान्यताहरू स्पष्ट पार्नुहोस्, केही क्षणहरू निर्धारित गर्नुहोस्। के गर्ने तपाईँ सिपाल हुनुहुन्छ, सोमाथि विचार गर्नुहोस्, उच्च लक्ष्य राख्नुहोस्, यसमा लागिरहनुहोस्, अनुशासित हुनुहोस्। आफ्ना लक्ष्यहरू आफूले हासिल गर्न सक्ने तपाईँ विश्वास गर्नुहोस्, यसमा अरूलाई पनि सहभागी गराउनुहोस्, कहिले पछि नहट्नुहोस्। यस्ता सुझावहरूले निश्चय नै प्राय ठुलो सफलतातिर डोर्याउँछन्। यी कुराहरूले आफ्नो मन सुदृढ गराउँदा तपाईँ एउटा लक्ष्यमा पुग्न सामान्य सफल हुन सक्नुहुन्छ। तर सफल हुनु र तपाईँको जीवनको उद्देश्य पुरा गर्नु कुनै किसिमबाट पनि एउटै मुद्दा होइनन्। संसारको मापदण्ड अनुसार प्रशंसनीय सफलता प्राप्त गर्दै तपाईँ आफ्नो सबै व्यक्तिगत लक्ष्यहरूमा पुग्न सक्नुहुन्छ। तथापि परमेश्वरले तपाईँलाई जेका निम्ति सृजना गर्नुभयो ती उद्देश्य प्राप्त गर्न तपाईँ असफल हुन सक्नुहुन्छ। तपाईँलाई आत्मसहायक सल्लाहभन्दा बढी जरुरी हुन्छ। बाइबलमा यस्तो लेखिएको छ, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। मत्ती 16 अध्यायको 25 पद। यो एउटा आत्मसहायक पुस्तक होइन, यो सही पेसा भेट्टाउने, आफ्नो सपनाहरू पुरा गर्ने वा आफ्नो जीवनको योजना बनाउने बारेमा लेखिएका पुस्तक होइनन्। अति व्यस्त तालिकामा कसरी अझ बढी कामहरू बेसरी खाद्न सकिन्छ भन्ने विषयको पुस्तक पनि यो होइन। यसले त जीवनमा कसरी काम गर्ने र अत्याधिक महत्त्वपूर्ण कुरामा बढी केन्द्रित हुने भन्ने तपाईँलाई सिकाउँछ। परमेश्वरले जे हुन भनेर तपाईँलाई सृजना गर्नुभयो सोही हुनेबारे लेखेको पुस्तक हो यो। त्यसो भए तपाईँ आफू केका लागि सृष्टि गरिनुभयो, यो उद्देश्य कसरी पत्ता लगाउन सक्नुहुन्छ? तपाईँसँग दुईवटा मात्र विकल्प छन्। तपाईँको पहिलो विकल्प अनुमान हो, अधिकांश मानिसहरूले चयन गर्ने पनि यही हो। तिनीहरू अड्कल काट्छन्, अनुमान गर्छन् र सिद्धान्त बनाउँछन्। मानिसहरूले जीवन यस्तो हो भनी मैले सधैँ विचार गरिरहेको छु भन्दा तिनीहरूको भनाइको आशय हुन्छ, मैले गर्न नसक्ने उत्तम अनुमान यही नै हो। हजारौँ वर्षदेखि बुद्धिमान दार्शनिकहरूले जीवनको अर्थबारे बहस र अनुमान गर्दै आएका छन्। दर्शनशास्त्र एउटा महत्त्वपूर्ण विषय हो र यसको उपयोगिताहरू छन्, तर जीवनको उद्देश्य निश्चित गर्ने ठाउँमा आउँदा असाध्यै बुद्धिमान दार्शनिकहरू समेत अनुमान मात्र गरिरहेका हुन्छन्। नर्थ इस्टर्न इलिनोई युनिभर्सिटीका
दर्शन शास्त्रका प्राध्यापक डाक्टर हायु मुरहेडले एकपल्ट संसारभरिका ख्यातिप्राप्त दार्शनिक वैज्ञानिक लेखक र बुद्धिजीवीहरूमध्ये 250 जनालाई जीवनको अर्थ के हो भन्ने प्रश्न सोधेर पत्र पठाए। तिनीहरूका जवाफलाई उनले एउटा पुस्तकमा छापे। केहीले आफ्ना उत्तम अनुमानहरू प्रस्तुत गरे, केहीले आफूले भर्खरै जीवनको निम्ति उद्देश्य बनाएको स्वीकार गरे, अर्को थरीले पर्याप्त इमान्दारी साथ स्वीकार गरे र यस विषयमा तिनीहरू सूत्रहीन वा मूर्ख थिए। रमाइलो त के थियो भने धेरै प्रसिद्ध बुद्धिजीवीहरूले प्रधानाध्यापक मुरहेडलाई नै यदि उनले जीवनको उद्देश्य पत्ता लगाएका भए यो उनीहरूलाई लेखी पठाउन उल्टै अनुरोध गरेका थिए। सौभाग्यवश जीवनको अर्थ र उद्देश्यको बारेमा अनुमानको एउटा विकल्प छ, विकल्प प्रकाश हो। परमेश्वरले आफ्नो वचनमा जीवनबारे प्रकट गर्नुभएको सत्यतातर्फ हामी फर्कन सक्छौँ। कुनै आविष्कारको उद्देश्य पत्ता लगाउन सबैभन्दा सजिलो तरिका त्यसको सृष्टिकर्तासँग नै सोध्नु हो। यही कुरो त तपाईँको जीवनको उद्देश्य पत्ता लगाउनलाई साँचो हुन्छ। परमेश्वरसँगै सोध्नुहोस्। परमेश्वरले हामीलाई अचम्मित हुन र अड्कलबाजी गर्न अध्ययारोमा छोड्नुभएको छैन। उहाँले हाम्रो जीवनका निम्ति उहाँको 5 उद्देश्यहरू बाइबल मार्फत स्पष्टसँग प्रकट गर्नुभएको छ। यो हाम्रो आफ्नै निर्देशन पुस्तिका होइन। हामी किन जीवित छौँ, जीवनले कसरी काम गर्छ, केबाट बाँच्नुपर्छ र भविष्यमा के को आशा गर्नुपर्छ, यसले ती सबैको व्याख्या गर्दछ। आत्मसहायक वा दर्शनशास्त्रका पुस्तकले थाहा नपाएका र भन्न नसकेका कुराहरू यसले व्याख्या गर्दछ। बाइबलमा यस्तो लेखिएको छ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्ति गरिदिनुभयो। 1 कोरिन्थी 2:7 परमेश्वर तपाईँको जीवनको प्रारम्भिक बिन्दु मात्र हुनुहुन्न, उहाँ यसको स्रोत नै हुनुहुन्छ। जीवनको आफ्नो उद्देश्य थाहा पाउन तपाईँ परमेश्वरको वचनतिर फर्कनै पर्छ, न कि संसारिक बुद्धितर्फ। तपाईँले आफ्नो जीवन अनन्त सत्यहरूमाथि निर्माण गर्नुपर्दछ, न कि लोकप्रिय मनोविज्ञान, सफलताका प्रेरणा र प्रेरणादायी कथाहरूमाथि। बाइबलमा यस्तो लेखिएको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ। आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्ति गर्नुभएको छ र छान्नुभएको छ। Ephesians 1:11-12 यस अंशले हामीलाई हाम्रो उद्देश्यमा 3 अन्तर्दृष्टिहरू दिँदछन्। 1 तपाईँ येशु ख्रिस्टसँगको सम्बन्धबाट आफ्नो पहिचान र उद्देश्य भेटाउनुहुन्छ। तपाईँले यस्ता सम्बन्धहरू कायम गर्नुभएको छैन भने कसरी सुरु गर्ने म पछि गएर व्याख्या गर्नेछु। 2 तपाईँले परमेश्वरबारे विचार गर्नुभन्दा धेरै पहिले नै उहाँले तपाईँको विषयमा विचार गरिराख्नु भएको थियो। तपाईँको जीवनको निम्ति उहाँको उद्देश्य तपाईँको विचारभन्दा पहिलेबाटै छानिएको हो। तपाईँ हुन अघि र तपाईँको योगदान बिना नै उहाँले यसको योजना बनाउनुभयो। तपाईँ आफ्नो पेसा, व्यवसाय, पति पत्नी, आफ्ना शोकहरू र आफ्ना जीवनको धेरै अन्य कुराहरूबाट छनौट गर्न सक्नुहुन्छ, तर तपाईँ आफ्नो उद्देश्य चयन गर्नुहुन्न किनकि तपाईँ सक्नुहुन्न। 3 तपाईँको जीवनको उद्देश्य धेरै बृहत् ब्रह्माण्डको उद्देश्य अनुकूल हुन्छ, जसलाई परमेश्वरले अनन्तको निम्ति ढाँचा गर्नुभएको छ। त्यही बारेमा यस पुस्तक लेखिएको हो। ऋषि उपन्यासकार
इन्द्री बिटो अनिश्वरवादी कम्युनिस्ट शासन अन्तर्गत हुर्केका थिए। एउटा निराश दिनमा उनको ध्यान परमेश्वरतिर खिचियो। त्यो दिनको स्मरण गर्दै उनी भन्छन्, 27 वर्षको हुँदा म त्यस दिन लेनिन ग्रान्ड अहिलेको सेन्ट पिटर्सबर्गमा मेट्रो चढेर गइरहेको थिएँ। मेरो जीवनमा धेरै निराश छाएकोले सम्पूर्ण भविष्य अन्धकारमय भएको थियो र जीवन एक्कासी थामिएको जस्तो देखिन्थ्यो। त्यस स्थितिमा जीवनको कुनै अर्थ हुने कुरै नै थिएन। तर झट्ट मेरो मनमा यो वचन आफसे आफ आयो, परमेश्वर बिना जीवन व्यर्थ छ। आश्चर्यचकित हुँदै म यस वाक्यलाई मैले दोहोऱ्याएँ र एउटा घुमिरहेको भर्याङमा चढ्दा जस्तै मैले यसलाई छिटो छिटो मनमा गुने। त्यसपछि म मेट्रोबाट ओर्लेर परमेश्वरको ज्योतिमा हिँडे। डेभिड फ्रेन्डद्वारा सम्पादित दि मिनिङ अफ लाइफ। तपाईँ पनि जीवनमा आफ्नो उद्देश्यबारे अन्धकारमा भएको अनुभव गर्न सक्नुहुन्छ। बधाई छ, किनकि तपाईँ ज्योतिमा हिँड्नै लाग्नुभएको छ। पहिलो दिनको अध्याय सकिसकेको छ। धन्यवाद तपाईँहरू सबैजनालाई। तपाईँले आफ्नो अमूल्य समय निकालेर यो पुस्तक अध्ययनमा सहभागी हुनुभएकोमा हामी हाम्रो हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी अर्को भाग, दोस्रो भाग, यानि कि दोस्रो दिन लिएर तपाईँहरूको बिचमा आउने नै छौँ। प्रतीक्षा गर्नुहोला र यो पहिलो दिन सेयर गर्न पनि नबिर्सनुहोला। धन्यवाद।